371 ए यो हाम्रो प्रश्न छ सिम्प्लिफाईको प्रश्नमा यहाँ दिएको छ इफ पी प्लस क्यू प्लस आर इज इक्वल टू जीरो देन प्रूव दैट यहाँ प्रूव गर्नलाई भनेको छ यदि पी प्लस क्यू प्लस आर इज इक्वल टू जीरो देन प्रूव दैट अब यहाँ हाम्रो क्वेश्चन दिएको छ वन बाय वन प्लस एक्स टू द पावर पी एक्स टू द पावर माइनस क्यू प्लस वन बाय वन प्लस एक्स क्यू प्लस एक्स माइनस आर प्लस वन बाय वन प्लस एक्स टू द पावर आर प्लस एक्स टू द पावर माइनस पी इज इक्वल टू वन हामीले यहाँ दिएको छ यहाँनिर वन बाय यो एक्सप्रेसन दिएको छ फेरि वान बाई अर्को एक्सप्रेसन छ फेरि वान बाई अर्को एक्सप्रेसन छ यो तिनटै एक्सप्रेसनलाई हामी एड गरेर यहाँ दिएको छ एडिसन गरेर सबैलाई वान ल्याउनुपर्छ वान हुन्छ भन्ने प्रुफ गरेर देखाउनलाई भनेको छ त्यस्तै अब यो प्रुफ गर्नलाई हामीले ध्यान दिनुपर्ने हुन्छ कि अब हेर यहाँनिर एलएचएसमा लेखेको छौँ एलएचएसमा हुन्छ हाम्रो क्वेसन जो छ जस्ताको तस्तै लेखेको छ यहाँनिर क्वेसन छ यसमा लेखेको छ वान बाई वान प्लस एक्स टू द पावर पी प्लस एक्स टू द पावर माइनस क्यू प्लस अर्को वान बाय वान प्लस एक्स टू द पावर क्यू प्लस एक्स टू द पावर माइनस आर प्लस वान बाय वान प्लस एक्स टू द पावर आर प्लस एक्स टू द पावर माइनस क्यू यसरी चाहिँ हाम्रो क्वेसन छ जस्ताको जस्तै यसले जसमा लेखेको छ अब यसलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ कि अब यहाँनिर तल माथि दुवै एक्स टू द पावर क्यूले मल्टिप्लाई गर्नुपर्ने हुन्छ फर्स्ट एक्सप्रेसनमा यसमा छ यसमा मात्रै यो दुइटालाई हामीले जस्ताको जस्तै लेख्नुपर्ने हुन्छ तर यसमा हुन्छ कि तलमाथि एक्सको पावर क्यूले तलमाथि मल्टिप्लाई गर्नुपर्छ यहाँ आएर त माथिमा मल्टिप्लाई गर्दा एक्स एक्स टु द पावर क्यू हुन्छ अनि तलमा चाहिँ एक्स टु द पावर क्यू हुन्छ अनि फेरि यो एक्सप्रेसन हुन्छ वान प्लस एक्स टु द पावर पी प्लस एक्स टु द पावर माइनस क्यू अर्को फेरि जस्ताको हुन्छ हुन्छ प्लस वान बाई वान प्लस एक्स टू द पावर क्यू प्लस एक्स टू द पावर माइनस आर प्लस वान बाई वान प्लस एक्स टू द पावर आर प्लस एक्स टू द पावर माइनस पी फेरि अब यहाँनिर दिएको छ एक्स टू द पावर क्यू अनि यो एक्स टू द पावर क्यूलाई सबैलाई मल्टिप्लाई गरेपछि हुन्छ एक्स क्यू अनि एक्स टू द पावर क्यू प्लस एक्स टू द पावर पी प्लस क्यू यो क्यू यो दुइटा मल्टिप्लाई भएपछि हुन्छ यो पावर एड हुन्छ क्यू प्लस पी एड हुन्छ त्यही भएर हुन्छ यहाँ एक्स टू द पावर पी प्लस क्यू त्यस्तै अब यहाँनिर प्लस छ यहाँ माइनस छ प्लस माइनस क्यान्सल भएर यहाँ हुन जान्छ वान त्यही भएर यसको हुन जान्छ एक्स टू द पावर क्यू प्लस एक्स टू द पावर पी प्लस क्यू र प्लस वान अब फेरि यहाँनिर छ वान बाई वान प्लस एक्स टू द पावर क्यू प्लस एक्स टू द पावर माइनस आर प्लस वान बाई वान प्लस एक्स टू द पावर आर प्लस एक्स टू द पावर माइनस पी त्यो अब इज इक्वल टु नेक्स्ट स्टेपमा इज इक्वल टु एक्स टू द पावर क्यू बाई वान प्लस एक्स टू द पावर क्यू प्लस एक्स टू द पावर माइनस आर यहाँनिर माइनस आर कसरी आयो भन्नाले यहाँनिर सुरुमा दिएको छ पी प्लस क्यू प्लस आर इज इक्वल टु जिरो यसैलाई यहाँनिर गरेको छ पी प्लस क्यू प्लस आर इज इक्वल टु जिरो यहाँ पी प्लस क्यू एकतर्फ राख्यो भने अर्कोतर्फ आउन जान्छ यो आर माइनस फेरि हुन्छ पी प्लस आर यो पी प्लस आर हुन्छ अनि फेरि यतातिर हुन्छ इजिकल टुमा माइनस क्यू त्यस्तै क्यू प्लस आर इजिकल टुमा माइनस पी यसलाई ध्यान दिएर राख्नुपर्छ यहाँनिर हाम्रो पावरमा पी प्लस क्यू छ पी प्लस क्यू इजिकल टु माइनस आर हुन्छ त्यही भएर यसको ठाउँमा हामी माइनस आर राख्यौँ त्यही भएर यहाँनिर आउँछ एक्स टु द पावर क्यू र एक्स टु द पावर माइनस आर प्लस वान बाय वान प्लस एक्स टू द पावर क्यू प्लस एक्स टू द पावर माइनस आर यहाँनिर तलको बेस मिलेको छ वान प्लस एक्स क्यू प्लस एक्स माइनस आर प्लस अब अर्को वान बाय वान प्लस एक्स टू द पावर क्यू प्लस एक्स टू द पावर माइनस आर यो मिलेको छैन तर यो दुइटा मिलेको छ त्यही भएर यो दुइटालाई हामी एडिसन गरिहालौँ र यसलाई फेरि छोडिदिउँ फेरि यहाँनिर हेरौँ के छ एक्स टू द पावर क्यू प्लस वान हामी माथिको एक ठाउँ राखिहाल्यौँ अनि तलको एउटा मात्रै राख्नुपर्छ वान प्लस एक्स टू द पावर क्यू प्लस एक्स टू द पावर माइनस आर प्लस वान बाई वान प्लस एक्स टू द पावर आर प्लस एक्स टू द पावर
माइनस पी यसरी चाहिँ यहाँ सम्म आको छ अझै स्टेपहरु यसमा छदै छ त्यो अब हेरो यहाँ अर्को त्यस्तै यहाँ नि छ इज इक्वल टु मा x अब पहिले हामीले मल्टिप्लाई गरेको थियो तलमाथि x टु द पावर q q ले x टु द पावर q ले तलमाथि मल्टिप्लाई गरेको थियो त्यस्तै अब यहाँ नि छ इज इक्वल टु मा अब तलमाथि हामीले मल्टिप्लाई गर्नु छ x टु द पावर r ले x टु द पावर r ले मल्टिप्लाई गर्नु पर्छ यहाँ x टु द पावर r तल पनि माथिमा पनि र तलमा पनि x टु द पावर r छ त्यस्तै x टु द पावर q + 1 चाहिँ माथि एक्सप्रेसनमा आको छ हाम्रो लास्ट स्टेपमा त्यस्तै x टु द पावर q + 1 अनि ब्रैकेटमा हुन्छ अनि फेरि तल आउँछ 1 + x टु द पावर q + x टु द पावर -r अनि आउँछ 1 1 plus x to the power r plus x to the power minus p. अनि फेरि हुन्छ यहाँनिर हाम्रो यो मल्टिप्लाई गरेर आउँछ x to the power q plus r. यो माथिको पावर एड हुन जान्छ. मल्टिप्लाईमा हाम्रो बेस मिलेको छ. त्यही भएर माथिको पावर हाम्रो एड हुन जान्छ. माथिको पावर एड हुन गयो भने हुन्छ q plus r x to the power q plus r र अर्कोमा फेरि 1 छ भने हुन्छ हाम्रो x to the power r by x to the power r plus फेरि हुन्छ यहाँ नि x टु द पावर q + r यो माथिको पावर एड हुन गयो त्यही भएर यसमा यसमा पनि हुन्छ x टु द पावर q + r + 1 यहाँ प्लस माइनस r छ त्यही भएर यहाँ 1 आउँछ प्लस 1 1 + x टु द पावर r + x टु द पावर - p इज इक्वल टु x टु द पावर q + r x + x टु द पावर r / 1 x to the power r plus x to the power minus p. यहाँ minus p भन्नाले त्यही पहिले मैले दिएको छ कि अब p plus q छ भने minus r हुन्छ त्यस्तै q plus r छ भने हाम्रो minus p हुन्छ is equal to मा सुरुमै दिएको छ p plus q plus r is equal to 0 त्यसैबाट अब equation अगाडि निकाल्दा हुन्छ q plus r छ भने minus p हुन्छ अब त्यस्तै अब plus 1 by 1 plus x to the power r plus x to the power minus p is equal to x to the power q plus r plus x to the power r plus 1. र तलमा हाम्रो यहाँ सेम मिलेको छ यो बेस मिलेको छ सेम त्यही भएर माथिको हामी एड गरिदियो माथिको एड गरिदियो अब भन्नाले तलको पावर बेस मिल्यो भने तलको बेस मिल्यो भने हामी माथिको एड गर्न सकिन्छ त्यही गरेर यहाँ निर माथिको सबै एक ठाउँ एड गरेर राखेको x टु द पावर q plus r यहाँ निर छदै छ अनि प्लस x टु द पावर r प्लस अर्को 1 यो 1 चाहिँ यहाँ साथ सँगै राखेको छ त्यो तलमा चाहिँ सेम हुन्छ 1 + x टु द पावर r x to the power minus p यो चाहिँ हुन्छ अब यो तलमाथि आइ सकेको छ अब यहाँ नि हेर q plus r भन्नाले minus p हुन्छ त्यस्तै यहाँ पनि राखेको minus p 1 plus x to the power r plus x to the power minus p by 1 plus x to the power r plus x to the power minus p यहाँ तलमाथि सेम मिलेको छ त्यही भएर is equal to 1 हुन्छ यही अनुसार अब हामी मिलाइसकेको छ 1 चाहिँ निकाल्नलाई भनेको छ 372 by b क्वेशन छ हाम्रो 372 / b यहाँ दिएको छ इफ p q r इज इक्वल टु 1 यदि p into q into r इज इक्वल टु 1 भए इफ p q r इज इक्वल टु 1 देन प्रूफ प्रूफ गर्नले भनेको छ 1 / 1 + p + q इन्भर्स + 1 / 1 + q + r इन्भर्स + 1 / 1 plus r plus p inverse is equal to 1. यो तीन टेल एड गरेर हामीले 1 निकाल्नु पर्छ भन्ने 1 देखाउनु पर्छ 1 निकाल्नु पर्छ भन्ने देखाउनलाई भनेको छ अब यो देखाउनको लागि हामीले अब सोल्भ गरौ हियर हियर वी ह्याव p q r is equal to 1 अब यहाँ दिएको छ p q r is equal to 1 यसलाई सोल्भ गर्नको लागि यसलाई सानो गर्नको लागि सोल्भ गर्नको लागि हामीले चाहिँ यो p q r is equal to 1 छ यसमै हामीले ध्यान दिनुपर्ने हुन्छ यसलाई पनि पहिले हामीले अरेंज गर्नुपर्ने हुन्छ जस्तै कि यहाँ p into q into r is equal to 1 भन्नाले p q r is equal to 1 or p is equal to 1 / q r हुन्छ p is equal to 1 / q r हुन्छ र फेरि therefore p इन्भर्स अब यसलाई गर्थ्यो p इन्भर्स is equal to q r यसलाई चाहिँ हामी अरेंज गरेर यस्तो लेख्न सकिन्छ
अब यसलाई यति गरिसकेपछि अनि हामी चाहिँ यो स्टेपलाई चाहिँ अगाडि गर्न मिल्छ र अगाडि गर्यो भने सजिलै हामीले हाम्रो आरएचएस ल्याउन सकिन्छ त्यस्तै अब हामी एलएचएस मा हेरौ अब एलएचएस मा दिएको छ हामीले यहाँ र यो चाहिँ हाम्रो एलएचएस मा हुन्छ अब त्यही एलएचएस मा अब एलाई हेरौ एक स्टेप अगाडि गरेर हेरौ 1 बाइ 1 प्लस पी प्लस 1 बाइ क्यू 1 बाइ क्यू भन्नाले यहाँ क्यू इन्भर्स भन्नाले 1 बाइ क्यू हुन्छ फेरि प्लस 1 बाइ 1 प्लस क्यू प्लस 1 बाइ आर 1 बाइ आर भन्नाले यहाँ आर इन्भर्स भन्नाले 1 बाइ आर हुन्छ प्लस 1 बाइ 1 प्लस आर प्लस 1 बाइ पी भन्नाले पी इन्भर्स हुन्छ अब यति गरिसकेपछि अब हामीले ध्यान दिनुपर्ने हुन्छ यहाँ पी छ अब पी इज इक्वल टु 1 बाइ क्यू आर हुन्छ त त्यही यहाँ राखौँ 1 बाइ 1 प्लस 1 बाइ क्यू आर प्लस 1 बाइ क्यू प्लस 1 बाइ 1 प्लस क्यू प्लस 1 बाइ आर यो जस्ताको त्यस्तै छ हाम्रो यो जो लाइन छ दिएको यो जस्ताको त्यस्तै छ हाम्रो त्यस्तै अब यहाँ फेरि छ 1 बाइ यो माथि 1 बाइ 1 प्लस आर प्लस 1 बाइ पी इज इक्वल टु 1 प्लस 1 बाइ 1 प्लस आर प्लस क्युआर 1 बाइ पी भन्नाले क्युआर हुन्छ यहाँ दिएको छ पी इन्भर्स भन्नाले 1 बाइ पी 1 बाइ पी इज इक्वल टु क्युआर यहाँ हुन्छ यसको ठाउँमा हामीले क्युआर राखेको छ अब अर्को इज इक्वल टु छ 1 बाइ अब तलमा हामी एलसिएम लिइहाल्यौँ यो क्युआर र क्यूको एलसिएम लिएपछि हाम्रो एलसिएम हुन्छ क्युआर अब यो क्युआर छ भन्ने हुन्छ हाम्रो 1 बाइ क्युआर अब एलसिएम लिइसकेपछि क्युआर हुन्छ अनि हाम्रो हुन्छ क्युआर प्लस 1 प्लस आर यो जस्ताको जस्तै हुन्छ फेरि अब क्युआर यो प्लस 1 प्लस आर हुन्छ अनि फेरि प्लस 1 बाइ आर प्लस क्युआर प्लस 1 बाइ आर यहाँ छ इज इक्वल टु 1 एलसिएम लिइसकेपछि हाम्रो 1 बाइ क्युआर प्लस 1 प्लस आर बाई क्युआर हुन्छ यो एलसिएम गरेर सबैको एडिसन गर्ने अनि हुन्छ क्युआर प्लस 1 प्लस आर बाई क्युआर फेरि प्लस 1 बाई आर प्लस क्युआर प्लस 1 बाई आर यहाँ तलको यसको एलसिएम हुन्छ मात्रै आर त्यही भएर तलमा हुन्छ आर र यसमा जस्ताको तस्तै केही चेन्ज नगरिकन जस्ताको तस्तै हामी राख्ने यहाँ दिएको छ 1 प्लस आर प्लस क्युआर यहाँ दिएको छ 1 प्लस आर प्लस क्युआर 1 प्लस आर प्लस क्युआर जस्ताको तस्तै छ यसमा चाहिँ केही बदलाउनु पर्दैन जस्ताको तस्तै राख्नुपर्छ फेरि चाहिँ यहाँनिर अब इजिकल टुमा यहाँ क्युआर क्युआर हामी माथि लग्नुपर्छ यहाँ तलमा छ यसलाई हामी माथि लग्नुपर्छ अनि हुन्छ क्युआर बाई क्युआर प्लस 1 प्लस आर यो चाहिँ जस्ताको तस्तै हुन्छ यो जो लाइन छ हामीले तलमा जस्ताको तस्तै हुन्छ क्युआर प्लस 1 प्लस आर फेरि यसमा यसको तलको आर छ त्यो आर माथि लग्नुपर्छ अच्छा आर बाई क्युआर प्लस 1 प्लस आर प्लस 1 बाई क्युआर प्लस 1 प्लस आर यसरी चाहिँ हाम्रो यो अब हुन गयो अब सकिन लागेको छ यहाँ हेरौँ अब क्युआर प्लस 1 प्लस आर यसमा पनि छ क्युआर प्लस 1 प्लस आर यसमा पनि छ र क्युआर प्लस 1 प्लस आर यसमा पनि छ तिनटैको हाम्रो बेस मिलेको छ तलको सबैको मिलेको छ त्यही भएर हामीले एलसिएम भनेपछि यो नै हुन हुन्छ यो नै अब एलसिएम भइसकेपछि यहाँनिर इजिकल टुमा क्युआर प्लस आर प्लस 1 छ अनि यो सबैको एलसिएम लिइसकेपछि माथिमा केही पनि गर्नु पर्दैन जस्ताको तस्तै सबैलाई एड गरिहाल्नु माथिमा हुन्छ क्युआर प्लस आर प्लस 1 यहाँ क्युआर प्लस आर प्लस 1 राखेको छ तलमा क्युआर प्लस आर प्लस 1 माथिमा पनि क्युआर प्लस आर प्लस 1 तलमाथि मिलेको छ त्यही भएर यसको इज इक्वल टु 1 हुन्छ प्रुफ दज एलएचएस इज इक्वल टु आरएचएस इज इक्वल टु 1 त्यो क्वेसन छ 372/A क्वेसन छ हाम्रो 372/A यहाँ दिएको छ इफ एक्स वाई जेड इज इक्वल टु 1 दिएको छ यहाँ x, y, z is equal to 1. Prove that 1 by 1 plus x plus y inverse plus 1 by 1 plus y plus z inverse plus 1 by 1 plus z plus x inverse is equal to 1. यसमा पनि हामीले 1 प्रुफ छ 1 हुन्छ भनेर प्रुफ गर्नलाई देखाउनलाई भनेको छ अब यो प्रुफ गर्नलाई देखाउनु भनेको छ त्यही भएर हामी पहिलेको हिसाब जस्तै यसमा पनि हामीले सल्भ गर्नुपर्छ हेयर इज इक्वल टु हेयर यहाँ दिएको छ वी हेभ गिभेन हामीलाई दिएको छ
x, y, z is equal to 1. यहाँ देखो सा, x, y, z is equal to 1. त्यही भएर पहिले को जस्तै यसमा पनि हामीले यसलाई मिलाउनु पर्छ x y z is equal to 1 एला हामी मिलाएर राख्नु पर्छ हेरो यहाँ नि र x is equal to 1 by y z therefore or x inverse is equal to y z यसरी चाहिँ यहाँ देखो छ x inverse is equal to y z lhs is equal to अब हामीले यो ल्याउनु पर्छ यो अब हामी मिलाएर राखिसकेको छ यो मिलाएर राखिसकेको छ अब यो मिलाएर राखिसकेपछि हामीले चाहिँ यो ल्याउनु पर्छ यो ल्याउनको लागि हेरौ यहाँ LHS is equal to 1 by 1 plus x plus 1 by y भन्नाले y इन्भर्स हो त्यस्तै अब plus 1 by 1 plus y plus 1 by z यो 1 by z भन्नाले z इन्भर्स plus 1 by 1 plus z plus 1 by x भन्नाले 1 by x भन्नाले यो x इन्भर्स अब यति हामी गरिसकेपछि फेरि इज इक्वल टु मा हेरौ अब 1 by 1 plus 1 by yz भन्नाले x x इज इक्वल टु 1 by yz हुन्छ हामी सुरुमै यसलाई यहाँबाट निकालिसकेको छौ यहाँबाट निकालिसकेको छौ भने हामी जस्ताको त्यस्तै राख्ने 1 by yz plus 1 by y जस्ताको त्यस्तै छ 1 by y plus 1 by 1 plus y plus 1 by z plus 1 by 1 plus z plus यो 1 by x 1 by x भन्नाले अब 1 by x भन्नाले हाम्रो हुन्छ यो x इन्भर्स 1 by x भन्नाले हुन्छ हाम्रो x इन्भर्स भन्नाले yz हुन्छ त्यस्तै 1 by x भन्नाले yz यहाँ राखेको छ अब फेरि नेक्स्ट स्टेपमा इज इक्वल टु हेरो इज इक्वल टु 1 by 1 1 by y अब तलमा हामीले एलसीएम लिने एलसीएम हुन्छ yz अनि सबैको एडिसन गरिहाल्ने फेरि अब yz हाम्रो एलसीएम आइसकेको छ अब यहाँ हुन्छ y 1 को ठाउँमा yz plus 1 plus यानि z त्यस्तै फेरि plus 1 by z plus yz plus 1 by z plus 1 by 1 plus z plus yz यो चाहिँ हाम्रो जस्ताको त्यस्तै हुन्छ यसमा पनि हामी जेड एलसीएम लिएर सबैको माथिको एडिसन गरेको छौँ यसमा वाई जेड एलसीएम लिएर सबै माथिको एडिसन गरेको छौँ यहाँ यस्तो छ भने फेरि अर्कोमा हुन्छ इज इक्वल टु अब वाई जेडलाई हामी माथि लिएर जानुपर्छ अब यहाँ वाई जेडलाई हामी माथि लिएर जाने अनि हुन जान्छ वाई जेड बाई वाई जेड प्लस जेड प्लस वान प्लस जेड बाई वाई जेड प्लस जेड प्लस वान प्लस 1 बाइ वाइजेड प्लस जेड प्लस 1 यसरी चाहिँ हाम्रो यो अब हेरौँ तलमा वाइजेड प्लस जेड प्लस 1 वाइजेड प्लस जेड प्लस 1 वाइजेड प्लस जेड प्लस 1 यसरी चाहिँ हाम्रो तलको बेस मिलेको छ यसमा यहाँ तलको बेस मिलेको छ यही अनुसार हामीले अब तलको बेस मिलिसकेपछि यसलाई हामी एलसीएमको रूपमा लिन मिल्छ यहाँ वाइजेड प्लस जेड प्लस 1 लिन मिल्छ अनि हामी तलको लिइसकेपछि एलसीएम लिइसकेपछि माथिमा सबै एड गरिहाल्ने वाइजेड प्लस जेड प्लस 1 सबै एडिसनमा ल्याउने हुन्छ वाइजेड प्लस जेड प्लस 1 सबै हामी एडिसनमा ल्याएको छौँ यसरी एडिसनमा ल्याएपछि तलको र माथिको सेम हुन जान्छ वाइजेड प्लस जेड प्लस 1 र वाइजेड प्लस जेड प्लस 1 इज इक्वल टु 1 इज इक्वल टु एडिसन प्रुफ यसरी भन्नाले तलमाथि मिलिसकेपछि यसको इज इक्वल टु मा 1 हुन्छ र फेरि यसको बराबरमा हुन्छ आरएचएस 374/a क्वेशन छ हाम्रो 374/a यहाँ दिएको छ इफ ए प्लस बी प्लस सी इज इक्वल टु 0 यहाँ दिएको छ यदि इफ ए प्लस बी प्लस सी इज इक्वल टु 0 देन प्रुफ ए प्लस बी प्लस सी 0 हुन्छ भन्ने प्रुफ गरौँ देन प्रुफ हामीले प्रुफ गर्नलाई भनेको छ 1 बाई 1 प्लस एक्स टु द पावर क्यू प्लस एक्स टु द पावर माइनस बी प्लस 1 बाई 1 प्लस एक्स टु द पावर बी प्लस एक्स टु द पावर माइनस सी प्लस 1 बाई 1 प्लस एक्स टु द पावर सी प्लस एक्स टु द पावर माइनस क्यू इज इक्वल टु 1 यसको सबैलाई एडिसन गरेर यो सबै एड गरेर 1 हुन्छ भने हामीले प्रुफ गर्नुपर्छ 1 हुन्छ भने हामीले प्रुफ गर्नुपर्छ सोल्युसन हेयर सोल्भ गरौँ सोल्भ गर्नको लागि हामीले पहिले सबभन्दा पहिले यसमा
a plus b plus c is equal to 0 cha yala hamile arrange garnu parcha yaha since deko cha a plus b plus c is equal to 0 yaha deko cha a plus b plus c is equal to 0 yaha a plus b is equal to minus c huncha tastai b plus c is equal to minus a ra a plus c is equal to minus b अब यति हामी थाहा पाइ सकेपछि यति निकालि सकेपछि अनि हामी हिसाबमा ध्यान दिनुपर्ने हुन्छ अनि यसलाई सोल्भ गर्नु पर्छ हेरो यहाँ दिएको छ LHS LHS is equal to 1 by 1 plus x to the power a plus x to the power minus b plus 1 by 1 plus x to the power b plus x to the power c minus c plus 1 by 1 plus x to the power c plus x to the power minus a. अब यो चाहिँ अब पहिले जस्ताको तस्तै यहाँ लेखिएको छ यहाँ देखि जस्ताको तस्तै लेखिएको छ फेरि अब is equal to यसलाई अगाडि गर्नको लागि is equal to मा गरौ यहाँ हुन्छ 1 लाई x to the power b ले मल्टिप्लाई गर्ने अनि तल पनि x to the power b ले मल्टिप्लाई गर्ने भन्नाले यो माथिमा पनि तर तलमा पनि हामी तलमाथि x to the power b ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ अब 1 मा x to the power b ले मल्टिप्लाई गरे भने x to the power b नै हुन्छ जस्तक जस्तै हुन्छ त तलमा चाहिँ यहाँ निर यो दिएको छ यसलाई हामी ब्रैकेटमा राखेको छौ र बाकी x to the power b ले यसले मल्टिप्लाई गर्न बाकी नै छ त्यो हामी ब्रैकेट देखि बाहिर राखेको छौ प्लस अब यो जस्तको जस्तै हुन्छ यहाँ 1 plus 1 by 1 plus x to the power b plus x to the power minus c. जस्ताको तस्तै छ यहाँ त्यस्तै यसमा यो जस्ताको तस्तै हुन्छ यहाँ 1 by 1 plus x to the power c plus x to the power minus a is equal to अब नेक्स्ट स्टेपमा is equal to अब x to the power b अब यो x to the power b ले यो सबैमा हामी मल्टिप्लाई गर्ने यो 1 सँग मल्टिप्लाई गरे भने x to the power b जस्ताको तस्तै हुन्छ र यसमा हुन्छ यहाँ बेस मिलेको छ त्यही भएर यहाँ निर पावर एड हुन जान्छ a plus b हुन जान्छ x to the power a plus b र यो minus b plus b भन्नाले यो 1 आउँछ plus 1 by 1 plus x to the power b plus x to the power minus c plus 1 by 1 plus x to the power c plus x to the power minus a यो चाहिँ यसले जस्ताको यसमा चेन्ज गरेको छैन यो जस्ताको तस्तै आइराछ माथि देखि जस्ताको तस्तै आइराछ यो पनि माथि देखि जस्ताको तस्तै आइराको छ यसमा मात्र चेन्ज गरिएको छ यसमा चेन्ज गरिएको छ अब फेरि हेरो यहाँ x to the power b अनि यहाँ नि हुन्छ x to the power b अनि यो 1 लाई अगाडि ल्याऊ plus 1 plus x to the power b x to the power b र a plus b भन्नाले हाम्रो minus c हुन्छ यहाँ हेरो a plus b is equal to minus c त्यही x to the power लाई हामी minus c राखिदियो plus 1 by 1 plus x to the power b plus x to the power minus c plus 1 by 1 plus x to the power c plus x to the power minus a यहाँ पनि देखाइएको छ a plus b plus c is equal to 0 a plus b is equal to minus c हुन्छ अझै अब यहाँसम्म हामी निकालिसकेको छौँ अझै हेरो हाम्रो यहाँ दिएको छ अब यो पहिलेको चाहिँ हाम्रो चाहिँ अब बेस मिलेको थियो अब बेस मिलिसकेपछि यहाँ नि राखेको छ 1 plus x to the power b plus x to the power minus c अब भन्नाले यसमा हामी हेर्न सक्छौँ अब यहाँ निर हाम्रो यो बेस मिलेको छ x plus x to the power b x to the power b plus 1 गर्न सकिन्छ किनभने यहाँ नि तलमा बेस मिलेको छ 1 plus x to the power b plus x to the power minus c plus 1 plus x to the power b plus x to the power minus c यो चाहिँ हाम्रो मिलेको छ यो चाहिँ मिलेको छ त्यही भएर यो माथिको हामी एड गर्न सकिन्छ त्यही अब x plus x to the power b plus 1 गर्न सकिन्छ x plus b 1 गर्न सकिन्छ त्यही x plus b plus 1 गर्न सकिन्छ र by plus 1 plus x to the power b plus x to the power minus c यो चाहिँ अब हामीले गरे यो दुईटालाई एड गरेर हामीले यस्तो निकालेको छ अब यस्तो निकालिसकेपछि अब हेरो यो फेरि हाम्रो जस्ताको तस्तै हुन्छ
यो दुईटाको काम हामीले गरिसक्यौ यो दुईटाको काम हामीले गरिसक्यौ प्लस ल्याएर अब यो चाहिँ हामी जस्ताको तस्तै राखेको छौ अब अझै हेरो यहाँ नि र यसको अगाडिमा फेरि यो स्टेप आइराछ यो हामी कसरी निकालेको छौ भनि थाहा पाइसक्यो छ x टु द पावर b प्लस 1 यो अब 1 बाइ 1 प्लस x टु द पावर b प्लस x टु द पावर माइनस c यो चाहिँ कसरी ल्यायो भने थाहा पाइसक्यो छ र यो चाहिँ पहिलेको स्टेप जस्तै जस्ताको तस्तै छ अब यस्तो गरिसकेपछि फेरि अब यसमा यसमा अब तलमाथि यसमा तलमाथि हामी x टु द पावर c ले मल्टिप्लाई गर्ने यहाँ x टु द पावर c ले मल्टिप्लाई गर्ने x टु द पावर c ले मल्टिप्लाई गरेपछि हुन्छ हाम्रो x टु द पावर c ब्रैकेटमा x टु द पावर b प्लस 1 तलमा x टु द पावर c अनि ब्रैकेटमा हुन्छ 1 प्लस x टु द पावर b प्लस x टु द पावर माइनस c यो चाहिँ अब जस्ताको तस्तै हुन्छ x टु द पावर c ले मल्टिप्लाई गर्ने अनि माथिमा अब जस्ताको तस्तै छ x टु द पावर c ले हामी मल्टिप्लाई गर्छ प्लस यो फेरि जस्ताको तस्तै हुन्छ यसमा चेन्ज नल्याउने प्लस 1 बाइ 1 प्लस x टु द पावर c प्लस x टु द पावर माइनस a इज इक्वल टु x टु द पावर b प्लस c अब मल्टिप्लाई गरेपछि यहाँ बेस मिलेको छ यहाँ पावर बेस मिलेको छ बेस मिलेको छ अब मल्टिप्लाई गर्दा के हुन्छ पावर एड हुन्छ यहाँ c र b छ भन्नाले b प्लस c हुन्छ x टु द पावर b प्लस c र यो 1 x टु द पावर c र 1 मल्टिप्लाई गरेपछि हुन्छ x टु द पावर c तलमा फेरि हुन्छ हाम्रो मल्टिप्लाई गरेपछि यो x टु द पावर c 1 सँग मल्टिप्लाई गरेर पनि छ x टु द पावर c यहाँ छ त्यस्तै यहाँ c र b र मल्टिप्लाई गरेपछि हुन्छ x टु द पावर b प्लस c यहाँ पनि पावर एड हुन्छ मल्टिप्लाईमा पावर एड भएपछि हाम्रो हुन्छ x टु द पावर b प्लस c प्लस 1 यहाँ अब पावरमा प्लस छ यहाँ प्लस c छ र यहाँ पावरमा माइनस c छ त्यही भएर माइनस c र प्लस clाई एड गर्यो भने 1 आउँछ त्यही भएर 1 भयो माथिमा x टु द पावर b प्लस c प्लस x टु द पावर c र तलमा x टु द पावर c प्लस x टु द पावर b प्लस c प्लस 1 आयो प्लस यो फेरि हाम्रो जस्ताको तस्तै हुन्छ 1 बाइ 1 प्लस x टु द पावर c प्लस x टु द पावर माइनस a अब यो भइसकेपछि फेरि अब अर्को इजिकल टुमा फेरि अर्को स्टेपमा इजिकल टु x टु द पावर b प्लस c प्लस x टु द पावर c x टु द पावर b प्लस c प्लस x टु द पावर c बाइ 1 प्लस x टु द पावर c प्लस x टु द पावर माइनस a माइनस a भन्नाले हाम्रो b प्लस c इज इक्वल टु माइनस a हुन्छ त्यही भएर यो b प्लस c लाई हामी माइनस a राखेको छौँ र बाँकी चाहिँ जस्ताको तस्तै छ त्यस्तै यो b प्लस c को ठाउँमा पनि हामी माइनस वान माइनस a राख्न सकिन्छ अब यो b प्लस c को ठाउँमा पनि माइनस a राख्न सकिन्छ र तलको b प्लस c छ यसको ठाउँमा हामी माइनस a राख्न सकिन्छ र यहाँ राखेका छौँ प्लस 1 बाई 1 प्लस x टु द पावर c प्लस x टु द पावर माइनस a अब यहाँनिर तलको बेस हाम्रो मिलेको छ 1 प्लस x टु द पावर c प्लस x टु द पावर माइनस a 1 प्लस x टु द पावर c प्लस x टु द पावर माइनस a यसरी तलको हाम्रो बेस मिलेको छ त्यही भएर अब तलमा राखिदियो इज इक्वल टु 1 प्लस x टु द पावर c प्लस x टु द पावर माइनस a अनि यो x टु द पावर b प्लस c छ त्यसको ठाउँमा हामी माइनस a राख्ने र यो x टु द पावर c प्लस 1 यो अब यो सबै राखिसकेको छौँ अब फेरि यसलाई हामी मिलाएर राख्ने 1 प्लस x टु द पावर c प्लस x टु द पावर माइनस a यसमा पनि 1 प्लस x टु द पावर c प्लस x टु द पावर माइनस a इज इक्वल टु 1 यसरी चाहिँ हाम्रो दस एलएचएस इज इक्वल टु एलएचएस प्रुफ हुनाले 1 हामीले निकाल्यौँ